नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई युट्युब च्यानलमा। पुसको 8 गतेबाट पुसको 25 गतेसम्मको समय बुधले वृश्चिक राशिलाई छोडेर धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अर्थात् कुण्डलीमा बुध भनेको व्यापार, बुद्धि, वाणी र म्यानेजमेन्टको कारक ग्रह हो। र बुध धनु राशिमा प्रवेश गर्दा कुन 8 राशि भाग्यशाली बन्दैछन्? तर यदि तपाईँको जन्म कुण्डलीमा बुधको अवस्था राम्रो छ, बुधको डिग्री राम्रो छ, बुध उच्चको छ, स्वगृही छ र बुध शत्रुगृही छैन, नीचको छैन भने तपाईँले पक्कै पनि यो 8 गतेदेखि 25 गतेसम्मको समय कुनै न कुनै पोजिटिभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा भने तपाईँले फल थोरै मात्रामा प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो भाग्यशाली राशि जसलाई बुधले राजुक बनाएर काम गर्दै हुनुहुन्छ त्यो राशि हो वृष राशि। किनकि वृष राशि हुनुभएका व्यक्तिको लागि वृष द्वितीय स्थानको मालिक र पञ्चम स्थानको मालिक भएर अष्टम स्थानमा बस्नुहुन्छ। तर तपाईँको वाणीमा मिठास लिएर आइदिनुहुन्छ, तपाईँको बुद्धि बल विवेकमा प्रगति हुनेछ, तपाईँ न्यायिक बन्नुहुनेछ, तपाईँले गरेका कामहरू पूर्णता पाउन सक्नेछन्, तपाईँ आफ्नो व्यक्तित्वको प्रभाव असाध्यै धेरै राम्रो बन्नेछ र तपाईँले म्यानेजमेन्टको क्षेत्रमा अथवा ब्याङ्क वित्तीय संस्थाहरूतिर फाइनेन्सहरूतिर जागिर ट्राई गर्दै हुनुहुन्छ भने पनि त्यो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र वृष राशि हुनुभएको लागि यो 8 गतेदेखि 25 गतेसम्मको समय असाध्यै धेरै राम्रो मान्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि जसलाई बुधले राम्रो काम गर्दै हुनुहुन्छ त्यो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिको लागि मिथुन राशिकै मालिक र चौथो स्थानको मालिक भएर सप्तम स्थानमा बस्दै हुनुहुन्छ तपाईँलाई विवाहका योगहरू बनाइदिनेछन्, तपाईँको प्रेम सम्बन्धहरू राम्रो हुनेछ, तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ, तपाईँको दाम्पत्य जीवन राम्रो, तपाईँ लेखन क्षेत्रमा हुनुहुन्छ, साहित्यिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ कलाकारितामा हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको लागि राम्रो हुन्छ र तपाईँको लागि धन सम्पत्ति आगमन गर्न सक्ने खालको समय बनिरहेको छ र तपाईँले पूर्णता रूपमा अथवा राम्रोसँग धन आर्जन गर्न सक्नुहुनेछ। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको द्वितीय स्थानको र 11 मालिक भएर पञ्चम स्थानमा बृहस्पति बस्नुहुनेछ। म्यानेजमेन्टको पढाइमा लाग्नुभएको, बिबिएसको पढाइ, आइटी सम्बन्धित क्षेत्रमा पढाइ, साहित्यिक पढाइ, फेसन डिजाइनरको पढाइहरू राम्रो बन्नेछ, तपाईँको प्रेम सम्बन्ध राम्रो छन्, सन्तानका सुख पाउने खालका योगहरू छन्, प्रेम विपरीत लिङ्गीको प्रेम सम्बन्ध राम्रो हुन सक्ने खालको समय बनिरहेको छ र तपाईँको लागि पनि यो दिनमा कुनै न कुनै महत्त्वपूर्ण चिजहरू प्राप्त गर्न सक्नुहुनेछ र राम्रो हुने नै छ। र अर्को भाग्यशाली राशि त्यो राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कन्या राशिकै र दशम स्थानको मालिक भएर चौथो स्थानमा बुध रहनेछ। तपाईँलाई घर परिवारका सुख सुविधा आनन्द लिन सक्न सक्ने खालका योगहरू छन्, तर घर परिवारमा थोरै पाहुना बढ्नाले थोरै मन भाँडिन पनि सक्छ, तर तपाईँलाई इन्कममा वृद्धि हुनेछ, तपाईँको कार्यक्षेत्र राम्रो हुनेछ, तपाईँको कर्म राम्रो हुनेछ, तपाईँले आँटेका चिजहरू कोसिस गरेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ र धन सम्पत्तिका क्षेत्र जागिरका क्षेत्र तपाईँको लागि राम्रो छ। अर्को राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 12 र 9 भाग्यश भएर बुध तृतीय स्थानमा बस्नुहुन्छ। त्यो कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धमा थोरै तनाव हुन सक्छ, तर तपाईँको भाग्यमा वृद्धि हुनेछ, भाग्यले आँटेका चिजहरू पुरा गर्न सक्नुहुनेछ, विदेश यात्रा हुनेछ, विदेशबाट धन सञ्चय गर्न सक्ने खालको समय बन्नेछ, विदेशबाट लाभ लिन सक्ने खालको समय बन्नेछ, विदेशमा नागरिकता ट्राई गरिराख्नु भएको छ त्यो प्राप्त गर्न सक्नुहुनेछ र विदेश यात्रा पनि मजाले जान सक्ने खालका योगहरू देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि 10 र 7 स्थानको मालिक भएर धनुराशिमा नै बुधको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ, यात्राहरू गर्ने अवसरहरू पाउनुहुन्छ, छोटा मोटा यात्राहरू भए अथवा लामा यात्राहरू भए विदेशबाट फाइदा लिन सक्ने खालको समय बनिरहेको छ, पढाइ क्षेत्र तपाईँको लागि राम्रो हुन्छ, कार्यक्षेत्र तपाईँको लागि राम्रो हुन्छ, तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ त्यो तपाईँको लागि राम्रो हुन्छ र तपाईँले पनि सन्तुष्टिजनक फल बुध धनु राशिमा रहनाले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को भाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको 5 र 8 मालिक भएर इन्कम स्थानमा बस्नुहुन्छ, इन्कममा वृद्धि हुने तपाईँको पैसा सेयर मार्केटतिर लगानी गर्नुभएको छ त्यो राम्रो बन्दै जानेछन्,
तपाईँलाई नयाँ नयाँ ठाउँमा व्यापार माल लगानी गर्ने खालको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि पनि इन्कमका क्षेत्रहरू राम्रा छन्। र अन्तिम भाग्यशाली राशि जसलाई असाध्यै धेरै राम्रो हुँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको चारौँ र सातौँ स्थानको मालिक भएर दशम स्थानमा बुधको प्रभाव बन्दैछ र बुधले कर्ममा परिवर्तन गराइदिने, कर्ममा पदोन्नतिका योगहरू, तपाईँलाई जागिर पाउनु भएको थिएन भने जागिर पाउन सक्ने खालको योगहरू, विदेशबाट लाभ लिन सक्ने खालको योगहरू, व्यापार व्यवसायबाट लाभ लिन सक्ने खालको समय तपाईँको लागि बनिरहेको छ। र तपाईँले पनि पुसको 8 गतेदेखि 25 गतेसम्मको समयलाई सदुपयोग गर्नुभयो भने अवश्य पनि कुनै न कुनै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।